उत्पत्ति अध्याय 41। फारोका सपनाहरू र त्यसका अर्थ। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र कासको घारीमा चर्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजे। त्यसपछि उनी फेरि निधाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू पसाए अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले अनि फारो बिउजे। त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। बिहान उनको हृदयमा ठूलो चिन्ता पर्यो अनि उनले मिश्रका सबै जादुगर र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्ना सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएन। तब ती मुख्य पियौनेले फारोलाई भने, मेरो भूल आज मलाई थाहा भयो। फारोले आफ्ना नोकरसँग रिसानी भएर मलाई र मुख्य पकाउनेलाई अङ्गरक्षकका कप्तानको कैदखानामा राख्नुहुँदा एउटै रात उनले र मैले आफ्नै अर्थ भएका सपना देखेका थियौं। त्यहाँ अङ्गरक्षकका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौं, हामी दुवैको आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भए, तर त्यो मुख्य पकाउने चाहिँ झुन्ड्याइयो। यसकारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। फारोले योसेफलाई भने, मैले एउटा सपना देखे, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। तब फारोले योसेफलाई भने, मेरो सपनामा म नील नदीको किनारमा उभिरहेको थिएँ अनि 7वटा खुब सप्रेका मोटा गाईहरू नील नदीबाट निस्केर कासको घारीमा चर्न लागे। त्यसपछि निर्धा र हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला मैले मिश्रमा कहिले नदेखेका गाईहरू तिनका पछि लागे। ती हड्डी र छाला मात्र भएका दुब्ला गाईहरूले पहिलेका 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले, तर तिनीहरूले ती 7वटालाई खाइसकेपछि पनि तिनीहरूले खाए भनेर कसैले भन्न सक्दैन थियो, किनभने तिनीहरू अझै पनि पहिले जस्तै दुब्लै थिए। तब म बिउजे। मैले मेरो दोस्रो सपनामा यो पनि देखे, एउटा डाँठमा 7वटा भरिला र असल बाला पसाए। फेरि ओइलाएका सेप्रा र पूर्वीय बतासले हानेका 7वटा बालाहरू त्यसपछि पसाए। ती सेप्रा बालाहरूले ती 7वटा बाला असल बालाहरूलाई निलिहाले। मैले जादुगरहरूलाई पनि यो सपना बताए, तर मलाई यसको अर्थ खोलिदिन कसैले पनि सकेन। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नु भएको छ। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती 7वटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठूलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फारोले यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पूरा गर्नुहुनेछ। यसकारण अब फारोले एउटा चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त हुन्।
तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहरमा खानाका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परि आउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौं? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु। मिश्रमा योसेफले अधिकार चलाएका। अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैं रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घोडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फारोले योसेफको नाउँ सापनत पानेह राखे र उनले तिनलाई ओनका पुजारी पोतिफरकी छोरी आसनतसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्रभरि दौडाहा गर्न लागे। मिश्रका राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र सहरमा अनाजहरू थन्क्याए। तिनले हरेक सहरमा वरिपरिका खेतहरूका अनाज थन्क्याएर राखे। योसेफले समुद्रका बालुवा सरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे। यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। अनिकालको वर्ष आउन अघि ओनका पुजारी पोतिपेराकी छोरी आसनतबाट योसेफका 2 छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ योसेफले मनस्से राखे र तिनले भने, परमेश्वरले मेरा सबै कष्ट र मेरा बुबाको घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले इफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। मिश्रको 7 वर्षको ठूलो सहकालको अन्त भयो। तब योसेफले भने झैं अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देशमा अनिकाल पर्यो र सारा मिश्रमा चाहिँ अन्न थियो। जब सारा मिश्र अनिकालले पीडित भयो तब प्रजाहरूले फारोसँग अनाजको निम्ति बिम्ती चढाए। फारोले सबै मिश्रीहरूलाई भने, योसेफ कहाँ जाओ, तिनले तिमीहरूलाई जे गर्नु भन्छन् त्यही गर। जब सारा देशभरि अनिकाल पर्यो तब योसेफले सबै धनसारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयंकर अनिकाल परेको थियो। उत्पत्ति अध्याय 42। याकुबका 10 छोराहरू मिश्रमा गएका। मिश्रमा अनाज छ भनी थाहा पाएपछि याकुबले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन एक अर्काको मुख हेराहेर गर्दै बस्छौ? मिश्रमा अनाज छ रे भन्ने मैले सुनेको छु। हामीहरू जीवितै रहने हो भने त्यहाँ गएर हाम्रा निम्ति अनाज किनेर ल्याओ। यसकारण योसेफका 10 जना दाजुहरू मिश्रमा अनाज किन्न गए। तर याकुबले योसेफका भाइ बिन्यामिनलाई चाहिँ तिनका दाजुहरूसँग पठाएनन्, किनकि तिनलाई केही खतरा आइपर्ला भनी याकुब डराउँथे। यसरी अरू जानेहरूका साथमा इजरायलका छोराहरू पनि अनाज किन्न गए, किनकि कनान देशमा पनि अनिकाल परेको थियो। त्यस बेला योसेफ मिश्रका अधिपति थिए। देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनी नै थिए। यसकारण योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। योसेफले आफ्ना दाजुहरूलाई देखेर चिनिहाले, तर तिनले उनीहरूलाई नचिनेका जस्तै गरी कडासँग उनीहरूसँग सोधे, तिमीहरू कहाँबाट आएका हौ? उनीहरूले भने, कनान देशबाट अनाज किन्न आएका हौं। योसेफले आफ्ना दाजुहरूलाई त चिने, तर उनीहरूले भने तिनलाई चिनेनन्। तब योसेफले उनीहरूका विषयमा आफूले देखेका सपना सम्झे
र तिनले उनीहरूलाई भने, तिमीहरू जासुस हौ, यस देशको कमजोरी थाहा गर्न तिमीहरू आएका हौ। उनीहरूले योसेफलाई भने, हे प्रभु, त्यसो होइन, हामी तपाईँका दासहरू अनाज किन्न आएका हौँ। हामी सबै एउटै मानिसका छोराहरू हौँ। हामी सोझा मानिसहरू हौँ। हामी हजुरका दासहरू हौँ, जासुस होइन। तिनले उनीहरूलाई भने, होइन, तिमीहरू यस देशको कमजोरी थाहा गर्नलाई नै आएको हौ। तब उनीहरूले भने, हामी हजुरका दास 12 जना दाजुभाइहरू थियौँ। कनान देशका एउटै मानिसका छोराहरू हौँ। कान्छो चाहिँ यस बेला हाम्रा बुबाका साथमा छ र एउटा चाहिँ अब छैन। योसेफले उनीहरूलाई भने, मैले भने जस्तै तिमीहरू जासुस नै रहेछौ। अब तिमीहरूको जाँच यसरी हुनेछ, फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरूको कान्छो भाइ नआएसम्म तिमीहरू यस ठाउँबाट जान पाउने छैनौ। तिमीहरू मध्ये एकजनालाई तिमीहरूको भाइलाई ल्याउन पठाओ। त्यतिन्जेल तिमीहरू थुनामा रहनेछौ। यसरी तिमीहरूको कुरा सत्य हो कि होइन जाँचिनेछ। नत्र त फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरू जासुसै हौ। अनि योसेफले उनीहरूलाई एकसाथ 3 दिन थुनामा राखे। तेस्रो दिन योसेफले उनीहरूलाई भने, यसो गर र तिमीहरू बाँच्नेछौ, किनकि म परमेश्वरसँग डराउँछु। यदि तिमीहरू इमान्दार हौ भने तिमीहरू दाजुभाइहरू मध्ये एकजना यहाँ थुनामा बस र बाँकी चाहिँ अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज बोकेर जाओ। तर तिमीहरूको कान्छो भाइलाई म कहाँ ल्याओ। यसरी तिमीहरूको कुरो साँचो ठहरिनेछ र तिमीहरू मर्ने छैनौ। उनीहरूले त्यसै गरे। उनीहरू एकले अर्कालाई भने, साँच्ची नै हाम्रो भाइको विषयमा हामी दोषी छौँ, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौ। यसकारण यो सङ्कट हामीमाथि पर्न आएको हो। रुबेनले उनीहरूलाई जवाफ दिए, त्यस ठिटाको विरुद्ध अपराध नगर भनी मैले तिमीहरूलाई भनेको होइन? तर तिमीहरूले सुन्दै सुनेनौ। अब त्यसका रगतको बदला हामीले भोग्नुपर्छ। योसेफ र तिनका दाजुभाइहरूका बीचमा दोभाषी भएको हुनाले उनीहरूको कुरा योसेफले बुझ्छन् भनी उनीहरूलाई थाहा भएन। योसेफ उनीहरूबाट एकातर्फ फर्केर रोए, तर फेरि उनीहरूतिर फर्केर तिनले उनीहरूसित कुरा गरे। तिनले उनीहरूबाट सिमियोनलाई लिएर उनीहरूका आँखाकै सामुन्ने उनलाई बाँधे। योसेफले उनीहरूका धोक्राहरूमा अनाज भरिदिनु र उनीहरूका आफ्ना चाँदीका सिक्काहरू धोक्रामै हालिदिनु र उनीहरूको बाटोको निम्ति उनीहरूलाई सामल तुमल दिनु भनी हुकुम गरे। तिनीहरूका निम्ति त्यसै गर्यो। तब आफ्ना गधाहरूमा अनाज लाँदेर उनीहरू त्यहाँबाट हिँडे। बास बस्ने ठाउँमा उनीहरूमध्ये एकजनाले आफ्नो गधालाई दाना दिन धोक्रो फुकाउँदा आफ्नो चाँदी धोक्रोको मुखमै देखे। उनले आफ्ना दाजुभाइहरूलाई भने, मेरो चाँदी त फर्काइदिएछन् क्यारे, हेर त्यो यहाँ मेरो धोक्रोको मुखैमा छ। यसमा उनीहरूको हंसले ठाउँ छोड्यो र उनीहरू थरथर काम्दै एक अर्कालाई हेराहेर गर्दै भन्न लागे, परमेश्वरले हामीलाई यो के गर्न लाग्नुभयो। जब उनीहरू कनान देशमा आफ्ना बुबा याकुब कहाँ आइपुगे, तब उनीहरूमाथि भएको कुरा सबै तिनलाई यसो भनेर बताए, त्यस देशका मालिकले हामीसित कठोर बोली गरे। हामीलाई त तिनले त्यस देशमा जासुस जस्तै तुल्याए, तर हामी सोझा मानिस हौँ, हामी जासुस होइनौँ। हाम्रा बुबाका हामी 12 भाइ छोरा हौँ, एउटा चाहिँ छैन र कान्छो चाहिँ यस बेला कनान देशमा हाम्रा बुबाको साथमा छ भनेर हामीले तिनलाई भन्यौँ। त्यस देशका ती मालिकले हामीलाई भने, यस कुराबाट मात्र तिमीहरू सोझा मानिस रहेछौ भनी मलाई थाहा हुनेछ कि तिमीहरूका दाजु भाइ मध्ये एकजना यहाँ मसँग छोड र अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज लिएर आफ्नो बाटो लाग। तर तिमीहरूको कान्छो भाइलाई यहाँ म कहाँ ल्याऊ, तब मात्र तिमीहरू जासुस होइनौ, तर सिधा मानिस रहेछौ भन्ने मलाई थाहा हुनेछ र म तिमीहरूको यस भाइलाई तिमीहरूको हातमा सुम्पनेछु र तिमीहरू यस देशमा लेनदेन गर्न पाओला। उनीहरूले आफ्ना धोक्राहरू खन्याउँदा उनीहरू हरेकका चाँदीको पोको आफ्नो धोक्रोमा रहेछ। जब उनीहरूले र उनीहरूका बुबाले ती चाँदीका पोकाहरू देखे, तब उनीहरू डराए। उनीहरूका बुबा याकुबले उनीहरूलाई भने, तिमीहरूले त मेरा छोराहरू मबाट खोसेर मलाई अति शोकित तुल्याएका छौ। योसेफ छैन, सिमियोन छैन, अब बिन्यामिनलाई पनि लैजान खोज्छौ। यी सबै घटना मैमाथि पर्न आएको छ। तब रुबेनले आफ्ना बुबालाई भने, यदि मैले बिन्यामिनलाई तपाईँ कहाँ ल्याइन भने मेरा 2 छोराहरूको प्राण लिनुहोस्। बिन्यामिनलाई मेरो जिम्मामा दिनुहोस्, त्यसलाई म तपाईँ कहाँ फर्काएर ल्याउनेछु। तर याकुबले भने, मेरो छोरो तिमीहरूसँग जाने छैन,
किनकि त्यसको दाजु मरिहाल्यो र अब यही मात्र बाँकी छ। यदि तिमीहरूले गर्न लागेको यात्रामा त्यसमाथि केही खतरा पर्न आयो भने तिमीहरूले मलाई यो फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउनेछौ। उत्पत्ति अध्याय 43। योसेफका दाजुहरू दोस्रो पल्ट मिस्रमा गएका। त्यस देशमा अझ भयङ्कर अनिकाल थियो। जब मिस्रबाट ल्याएको अनाज उनीहरूले खाइसके तब उनीहरूका बुबाले उनीहरूलाई भने, हाम्रा निम्ति अलिकता अनाज किन्न फेरि जाओ। तर यहुदाले तिनलाई भने, ती मानिसले हामीलाई तिमीहरूको भाइलाई तिमीहरूका साथमा नल्याउन्जेल मेरो सम्मुख आउन पाउने छैनौ भनेर कडा चेतावनी दिएका छन्। तपाईले भाइलाई हाम्रो साथमा पठाउनुहुन्छ भने मात्र हामी गएर तपाईँको निम्ति अनाज किनेर ल्याउनेछौँ। तर त्यसलाई पठाउनुहुन्न भने त हामी जाने छैनौँ। किनभने ती मानिसले हामीलाई भनेका छन् कि तिमीहरूको भाइ तिमीहरूसित नआउन्जेल तिमीहरू मेरो सम्मुख आउन पाउने छैनौ। इजरायलले भने, तिमीहरूको अर्को भाइ छ भनी ती मानिसलाई बताएर तिमीहरूले म माथि किन यस्तो सङ्कष्ट ल्यायौ? उनीहरूले जवाफ दिए, ती मानिसले यसो भनेर हामी र हाम्रा कुटुम्बका विषयमा केरकार गरी सोधपुछ गरे, के तिमीहरूका बुबा अझै जीवितै छन्? के तिमीहरूको अरू भाइ पनि छ? हामीले त यी नै प्रश्नका जवाफ मात्र तिनलाई दियौं। तिनले हामीलाई तिमीहरूको भाइलाई यहाँ ल्याऊ भन्लान् भने हामीले कसरी जान्नु? तब यहुदाले आफ्ना बुबा इजरायललाई भने, यस केटालाई मेरो साथमा पठाइदिनुहोस् र हामी गइहाल्नेछौँ, कि हामी र तपाईँ र हाम्रा बालबच्चा समेत नमरौँ तर जीवितै रहौँ। यसको जमानी म भए मेरै हातबाट फेरि तपाईँले यसलाई लिनुहोला। यदि मैले यसलाई फर्काएर ल्याइन भने र तपाईँको सामु राखिन भने म सदाको निम्ति दोषी ठहरिनेछु। हामीले ढिलो नगरेको भए हामी 2 पल्टसम्म ओहोर दोहोर गर्न सक्ने थियौँ। तब उनीहरूका बुबा इजरायलले उनीहरूलाई भने, यदि यसो हुनै पर्छ भने यसो गर, यस देशका बढिया बढिया उब्जनीहरू, अलिक सुगन्धित लेप, अलिकता मह, सुगन्धित मसला, मुर्र, पेस्ता र हाडे बदाम ती मानिसको निम्ति सौगातको रूपमा तिमीहरूका धोक्रामा लगिदेऊ। तिमीहरूसँग दोब्बर चाँदी पनि लैजाऊ, किनभने जुन चाँदी तिमीहरूका धोक्राको मुखमा थियो त्यो फिर्ता गर्नुपर्छ। सायद त्यो भुलले भएको होला। आफ्नो भाइलाई पनि साथमा लिएर ती मानिस कहाँ फेरि जाओ। तिमीहरूको अर्को भाइ र बेन्यामिनलाई छुटकारा दिन ती मानिसको सामुन्ने सर्वशक्तिमान परमेश्वरले तिमीहरूमाथि कृपा गरून्। म निर्वश हुनै पर्छ भने होस्। तब ती मानिसहरू सौगात, दोब्बर चाँदी र बेन्यामिनलाई पनि आफ्ना साथमा लिई मिस्रतिर गए र योसेफको सामुन्ने हाजिर भए। जब योसेफले उनीहरूको साथमा बेन्यामिनलाई देखे तब तिनले आफ्नो घरको भण्डारीलाई भने, यी मानिसहरूलाई मेरो घरमा लैजाऊ र एउटा पशु मारेर भोज तयार गर, किनभने यी मानिसहरू आज दिउँसो मसँगै खानेछन्। योसेफले हुकुम गरे बमोजिम त्यस मानिसले गर्यो र ती मानिसहरूलाई योसेफको घरमा ल्यायो। तर योसेफको घरमा ल्याएको हुनाले योसेफका दाजुभाइहरूले डराएर आपसमा भने, पहिलो पल्ट हाम्रा धोक्राहरूमा फर्काइदिएको चाँदीको कारण हामीलाई यहाँ ल्याएको हुनुपर्छ। अब तिनले हाम्रो विरुद्धमा न्युन पाएर हामीलाई कमरा तुल्याउँछन् र हाम्रा गधाहरू जफत गरेर लिन्छन् होला। यसै कारण योसेफका घरको हर्ताकर्ता कहाँ गएर घरको ढोकैमा त्यसलाई उनीहरूले भने, हजुर, पहिलोपल्ट हामी अनाज किन्न आएका थियौँ। बासमा पुगेर हाम्रा धोक्रा फुकाउँदा हामी प्रत्येकले धोक्राको मुखमा हाम्रै चाँदी फेला पार्यौं। हाम्रा पूरा चाँदी यसैले यो हामीले आफ्ना साथमा ल्याएका छौँ। अनाज किन्नलाई अरू बढी चाँदी पनि हामीले ल्याएका छौँ। हाम्रा धोक्रामा हाम्रै चाँदी कसले हालिदियो सो हामीलाई थाहा छैन। त्यसले जवाफ दियो, धन्दा नमान, नडराऊ। तिमीहरूका परमेश्वर तिमीहरूका बुबाका परमेश्वरले नै अवश्य तिमीहरूका धोक्राहरूमा धन हालिदिनु भएको हुनुपर्छ। तिमीहरूको चाँदी त मैले पाएकै थिएँ। तब त्यसले सिमियोनलाई निकालेर उनीहरू कहाँ ल्यायो। त्यस मानिसले उनीहरूलाई योसेफको घरभित्र लग्यो र उनीहरूलाई आफ्नो खुट्टा धुनलाई पानी दियो र उनीहरूका गधाहरूलाई दाना पानी पनि दियो। मध्य दिनमा योसेफलाई भेट्ने समयको लागि उनीहरूले सौगात तयार पारे, किनकि खाना त्यही खानुपर्छ भनी उनीहरूलाई भनिएको थियो। जब योसेफ घरमा आए तब उनीहरूले आफ्ना साथमा ल्याएका ती सौगात तिनलाई चढाउन घरमा ल्याए र तिनलाई साष्टाङ्ग प्रणाम गरे।
तिनले चाहिँ उनीहरूको भलाकुसारी सोधपुछ गरे र भने, तिमीहरूको बुबा ती वृद्ध मानिस कुशलै छन्? अनि के तिनी जीवितै छन्? उनीहरूले भने, तपाईँका दास हाम्रा बुबा कुशलै हुनुहुन्छ र आजसम्म बाँचिरहनु भएको छ। तब उनीहरूले भुइँसम्म निहुरेर तिनलाई ढोक गरे। योसेफले यसो हेरेर आफ्नो भाइ आफ्नै आमाको छोरो बिन्यामिनलाई देखेर भने, तिमीहरूले मसँग कुरा गरेको तिमीहरूको कान्छो भाइ यही हो? अनि योसेफले भने, ए मेरो छोरा, परमेश्वरको अनुग्रह तँमाथि रहोस्। तिनका भाइको खातिर तिनको हृदय स्नेहले भरिएर आएकोले रुन मन लागेर योसेफले आतुरीसँग ठाउँ खोजे। आफ्नो कोठाभित्र पसेर तिनी रोए। तब मुख धोए र बाहिर आए र आफैलाई खुब सम्हालेर तिनले भने, अब खाना ल्याऊ। त्यसपछि उनले तिनीहरूले योसेफको निम्ति छुट्टै र तिनका दाजुभाइका निम्ति छुट्टै र तिनीसित खाने अरू मिश्रीहरूका निम्ति छुट्टै खाना राखे, किनभने मिश्रीहरूले हिब्रूहरूसित सँगै बसेर खानु हुँदैन थियो। त्यसो गर्नु मिश्रीहरूका निम्ति घृणित कुरो थियो। जेठादेखि कान्छासम्म आफ्नो उमेर अनुसार योसेफले उनीहरूलाई बसाएका थिए। ती मानिसहरू छक्क परेर एउटाले अर्कालाई हेर्न लागे। उनीहरूका भाग योसेफको टेबुलबाट झिकेर लगिएका थिए, तर बेन्यामिनको भाग चाहिँ उनीहरू प्रत्येकको भन्दा 5 गुणा बढी थियो। यसरी उनीहरूले योसेफसँग खानपान गरेर आनन्द गरे। उत्पत्ति अध्याय 44। योसेफले आफ्ना दाजुभाइको जाँच गरेका। तब योसेफले आफ्नो घरको भण्डारेलाई यसो भनेर हुकुम गरे, उनीहरूले लैजान सक्ने जति अनाज ती मानिसहरूका धोक्राहरूमा भरिदेऊ र हरेक मानिसको चाँदी आफ्नो धोक्रोको मुखमा राखिदेऊ। अनि मेरो कचौरा अर्थात् मेरो चाँदीको कचौरा चाहिँ अनाजको चाँदी समेत त्यस कान्छा चाहिँको धोक्रोको मुखमा हालिदेऊ। र त्यसले योसेफले भने बमोजिम गर्यो। बिहान उज्यालो हुने बित्तिकै उनीहरूका गधाहरूसँगै तिनले ती मानिसहरूलाई पठाइदिए। उनीहरू सहरबाट अलिक पर पुगेपछि योसेफले आफ्नो भण्डारेलाई भने, झट्टै ती मानिसहरूका पछि पछि जाऊ र उनीहरूलाई भेटाएपछि यसो भन्नु, तिमीहरूले किन भलोको बदला खराबी गर्यौ? यही कचौरा होइन जसबाट मेरा मालिक पिउनुहुन्छ र जसद्वारा उहाँलाई सकुन अपसकुन पनि हुन्छ? यो त तिमीहरूले खराब काम गर्यौ। त्यसले उनीहरूलाई भेटाएपछि उनीहरूसँग त्यही कुरा गरे। उनीहरूले त्यसलाई भने, हजुर किन यस्तो कुरा गर्नुहुन्छ? यस्तो काम हजुरका दासहरूबाट दूर रहोस्। हेर्नुहोस्, हाम्रा धोक्राका मुखमा हामीले भेटाएको चाँदी त हामीले कनान देशबाट फिर्ता ल्यायौं भने कसरी हामीले हजुरका मालिकको महलबाट चाँदी अथवा सुन चोरी गर्थ्यौं र? हजुरका दासहरू मध्ये जससँग त्यो फेला पर्छ त्यो मारियोस् र हामी पनि हजुरका कमारा हुनेछौं। त्यसले भन्यो, तिमीहरूले भने जस्तो होस् त। जससँग त्यो फेला पर्ला त्यो मेरो कमारा हुनेछ, बाँकी चाहिँ निर्दोष ठहरिनेछन्। तब हरेकले हतपत गरी आफ्नो धोक्रो भुइँमा झारेर फुकाले। अनि भण्डारेले जेठादेखि लिएर कान्छासम्मको तलासी लियो र त्यो कचौरा बिन्यामिनको धोक्रोमा फेला पर्यो। तब उनीहरूले आफ्ना लुगा च्याते र गधा लदाएर सहरतिर फर्के। यहुदा र उनका दाजुभाइहरू योसेफको घरमा आइपुग्दा तिनी त्यही थिए र उनीहरूले तिनको सामु लम्पसार परेर प्रणाम गरे। योसेफले उनीहरूलाई भने, तिमीहरूले यस्तो के काम गर्यौ? म जस्तो मानिससँग अन्तर्ज्ञान छ भने के तिमीहरूलाई थाहा थिएन? यहुदाले भने, हामी हजुरलाई के भनौं? अथवा अब हामीले कसरी आफ्नो सफाई दिन सक्छौं र? हजुरका दासहरूको अपराध परमेश्वरले प्रकट गर्नु भएको छ। हेर्नुहोस्, अब हामी हजुरका कमारा भयौं, हामी र त्यो पनि जसको हातमा त्यो कचौरा फेला पर्यो। तर योसेफले भने, मबाट यस्तो कहिल्यै हुने छैन। जसको हातमा त्यो कचौरा फेला पर्यो त्यही मात्र मेरो कमारा हुनेछ। तर तिमीहरू चाहिँ आफ्ना बुबा कहाँ शान्तिसित फर्केर जाओ। तब यहुदाले तिनको सामुन्ने गएर भने, हे मेरा प्रभु, बिम्ती छ, दासलाई एउटा कुरा गर्ने अनुमति दिनुहोस्। हजुर राजा समान हुनु भए तापनि आफ्नो दासप्रति रिसानी माफ रहोस्। हजुरले आफ्ना दासहरूलाई यसो भनेर सोध्नु भएको थियो, के तिमीहरूका बुबा अथवा भाइ छ कि? र हामीले हजुरलाई भन्यौं, हाम्रा बुबा एक वृद्ध मानिस हुनुहुन्छ र उहाँको वृद्ध अवस्थाको बालक हाम्रो एउटा सानो भाइ पनि छ। त्यसका दाजु मरिसकेर आफ्नी आमापट्टिको अब त्यो मात्र छ
र त्यसका बुबाले त्यसलाई खुबै माया गर्नुहुन्छ। तब हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, त्यसलाई यहाँ म कहाँ ल्याऊ र म त्यसलाई हेर्छु। हामीले हजुरलाई भन्यौं, त्यस केटाले आफ्ना बुबालाई छोड्न सक्दैन, किनकि यदि त्यसले आफ्ना बुबालाई छोड्नु पर्यो भने त्यसका बुबा चाहिँ मरिजानुहुन्छ। तर हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, तिमीहरूको कान्छो भाइ तिमीहरूसँग आएन भने तिमीहरू फेरि मेरो सामु आउन पाउने छैनौ। तब हामी हाम्रा बुबा हजुरका दास कहाँ गयौं अनि उहाँलाई हजुरका कुरा सुनायौं। जब हाम्रा बुबाले फेरि गएर अलिक अनाज किन भन्नुभयो, तब हामीले उहाँलाई भन्यौं, हामी जान सक्दैनौं। यदि हाम्रो कान्छो भाइ हामीसित जाने हो भने मात्र हामी जान्छौं, किनकि हाम्रो कान्छो भाइ हामीसित गएन भने त हामी ती मानिसको सामु जान पाउने छैनौं। तब हजुरका दास मेरा बुबाले हामीलाई भन्नुभयो, मेरी पत्नी तर्फबाट 2 जना छोराहरू भएका तिमीहरूलाई थाहै छ। एउटाले मलाई छोडिहाल्यो, निश्चय नै त्यसलाई धुजा पार्यो होला भनी मैले भने। त्यहाँदेखि मैले त्यसलाई देखेको छैन। यसलाई पनि तिमीहरूले मबाट लगेर यदि केही खतरा त्यसमाथि आइपर्यो भने तिमीहरूले मेरो यो फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउने छौ। यस कारण हजुरका दास हाम्रा बुबा कहाँ पुग्दा त्यो केटो हामीसँग भएन भने त उहाँको प्राण त्यही केटाको प्राणसँग गाँसिएको हुनाले हाम्रा साथमा त्यो नभएको देख्ने बित्तिकै उहाँको मृत्यु हुनेछ। हामी हजुरका दासहरूले हाम्रा बुबाको फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउनेछौँ। हजुरको दास म आफै यस केटाको निम्ति बुबाको अघि जमानी बसेको छु अनि हाम्रा बुबालाई मैले यसो भने, यदि मैले त्यसलाई फर्काएर तपाईँ कहाँ ल्याइन भने त जीवनभरि म तपाईँको सामु दोषी ठहरिनेछु। यसकारण अब बिम्ती छ, यस केटाको सट्टामा म हजुरको दासलाई नै हजुरले आफ्नो कमारा तुल्याउनुहोस् र यस केटाले चाहिँ यसका दाजुहरूसँग जान पाओस्, किनकि यो केटो मेरो साथमा छैन भने मेरा बुबा कहाँ म कसरी जानु? मेरो बुबामाथि आइपर्ने विपत्ति म फेर्न सक्दिन। उत्पत्ति अध्याय 45। योसेफले आफूलाई जाहेर गरेको। तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबै जनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसैले योसेफले आफ्ना दाजु भाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। अनि तिनी यति ठुलो स्वरले रोए कि मिश्रीहरूले यो सुनेर फारोका परिवारकाहरूले यो कुरा थाहा पाए। योसेफले आफ्ना दाजु भाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बुबा जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनको सामुन्ने उनीहरू डराएका थिए। तब योसेफले आफ्ना दाजु भाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरू भन्दा अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरू भन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुबा तुल्य र उनका सारा परिवारका मालिक र मिश्र भरिका शासक तुल्याउनु भएको छ। अब झट्टै मेरो बुबा कहाँ गएर उहाँलाई भन, तपाईको छोरो योसेफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ। कति पनि अबेर नगरी म कहाँ आउनुहोस्। तपाईँ गोसेन प्रदेशमा बसोबास गर्नुहोला। तपाईँ र तपाईका बालबच्चाहरू र तपाईका नाति नातिनाहरू र तपाईका बगालहरू र तपाईसँग भएका जे जति सबै मेरो नजिकै हुनेछन्। त्यहाँ म तपाईको पालन पोषण गर्नेछु, किनकि अनिकालका अझै 5 वर्ष बाँकी नै छन्। नत्र त तपाईँ र तपाईका परिवार र तपाईसँग भएका सबै दरिद्र हुनेछन्। अब तिमीहरूसँग बोल्ने म योसेफ नै हुँ भनेर तिमीहरूले आफ्नै आँखाले र मेरो भाइ बिन्यामिनले पनि देखेका छौ। मिश्र देशमा मेरो सबै गौरव र तिमीहरूले जे देखेका छौ सो सब कुरा
मेरा बुबालाई अवश्य भन्नु र झट्टै मेरा बुबालाई यहाँ ल्याउनु। तब आफ्नो भाइ बिन्यामिनको गलामा अँगालो हालेर तिनी खुब रोए र बिन्यामिन पनि तिनको गलामा टाँसिएर रोए। अनि तिनले आफ्ना सबै दाजुहरूलाई मुहाई खाए र उनीहरूसित रोए। त्यसपछि तिनका दाजुहरूले पनि तिनीहरूसँग कुराकानी गरे। योसेफका दाजुभाइहरू आएका छन् भन्ने खबर जब फारोको घरमा पुग्यो तब फारो र उनका अधिकारीहरू सबै खुसी भए। फारोले योसेफलाई भने, तिम्रा दाजुभाइहरूलाई यसो भन, तिमीहरू आफ्ना पशुहरू लदाएर कनान देशमा फर्केर जाओ र तिमीहरूका बुबा र तिनको परिवारका सबैलाई लिएर म कहाँ आओ। मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको असल उब्जनी खानेछौ। तिनीहरूलाई यसो भनेर पनि हुकुम गर, तिम्रा बाल बच्चा र तिम्रा पत्नीहरूका निम्ति मिश्रबाट गाडाहरू पनि लैजाओ र तिमीहरूका बुबालाई लिएर आओ। तिमीहरूका माल सामानको केही फिक्री नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्। इजरायलका छोराहरूले त्यसै गरे। फारोको हुकुम बमोजिम योसेफले उनीहरूलाई गाडाहरू र यात्राको निम्ति सामल तुमल दिए। उनीहरू हरेकलाई तिनले नयाँ लाउने लुगा दिए, तर बिन्यामिनलाई चाहिँ चाँदीका 300 सिक्का र 5 जोड लुगा दिए। आफ्ना बुबाको निम्ति चाहिँ तिनले यी चिजहरू पठाइदिए, मिश्रका असल असल चिजहरूले लादिएका 10 गधा र तिनका बुबाका यात्राको लागि सामल तुमल, रोटी र अनाजले लादिएका 10 वटा गधैनी। अनि तिनले आफ्ना दाजुभाइहरूलाई बिदा गरे। बिदा हुँदा तिनले उनीहरूलाई भने, बाटोमा झगडा नगर। यसरी उनीहरू मिश्रबाट कनान देशमा आफ्ना बुबा याकुब कहाँ आए। उनीहरूले तिनलाई भने, योसेफ त अझै जीवितै रहेछन् र मिश्रका अधिपति तिनी नै भएका रहेछन्। यो कुरा सुनेर तिनको हृदय गति नै रोकियो। तिनले उनीहरूको कुरा पत्याएनन्, तर उनीहरूलाई भनी पठाएका योसेफका सबै कुरा सुनेपछि र आफूलाई ल्याउन भनी योसेफले पठाएका गाडाहरू देखेपछि उनीहरूका बुबा याकुबको होस फर्क्यो र इस्राएलले भने, यति भए मलाई पुग्यो, मेरो छोरो योसेफ जीवितै रहेछ। म जानेछु र म मर्नभन्दा अघि त्यसलाई हेर्नेछु। उत्पत्ति अध्याय 46। आफ्नो परिवारसित याकुब मिश्रमा गएका। तब इस्राएल आफूसँग भएका सबै थोक लिएर हिँडे र बर्सेबामा आएर आफ्ना बुबा इसाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वरले इस्राएलसँग बोल्नुभयो र याकुब याकुब भनी तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यही छु। उहाँले भन्नुभयो, म परमेश्वर, तेरा बुबाका परमेश्वर हुँ। मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँबाट एउटा ठुलो जाति बनाउने छु। म तँसँग मिश्रमा जानेछु र म तँलाई निश्चय नै फेरि फर्काइ ल्याउनेछु। अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरा आँखा छोपिदिनेछ, आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकुब बर्सेबाबाट हिँडे। इस्राएलका छोराहरूले आफ्ना बुबा याकुब, आफ्ना बाल बच्चा र आफ्ना परिवारहरूलाई फारोले तिनलाई ल्याउन पठाएका गाडाहरूमा चढाएर लगे। आफ्ना गाई बस्तु र कनान देशमा जम्मा गरेका माल सामानहरू लिएर याकुब र तिनका जम्मै परिवार मिश्रमा गए। याकुबले आफ्नो साथमा आफ्ना छोराहरू, नातिहरू, छोरीहरू, नातिनीहरू, तिनका सबै सन्तानलाई मिश्रमा लगे। मिश्रमा जाने इस्राएलका छोराहरू अर्थात् याकुब र तिनका सन्तानहरूका नाउँ यी नै हुन्। याकुबका जेठा छोरा रुबेन, रुबेनका छोराहरू हानोक, पल्लु, हेस्रोन र कर्मी। सिमियोनका छोराहरू यमुएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी पत्नीतर्फका छोरा सौल। लेवीका छोराहरू गेर्सोन, कहात र मरारी। यहुदाका छोराहरू एर, ओनान, सेलह, फारेस र जेरह। तर एर र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोराहरू हेस्रोन र हामुल थिए। इस्साखारका छोराहरू तोला, पुवा, यासुब र सिम्रोन। जबुलुनका छोराहरू सेरेद, एलोन र यहलेल। यिनीहरू चाहिँ याकुबबाट लेयाले पद्दन आराममा जन्माएका छोराहरू 3 की छोरी दिना समेत हुन्। लेयाबाट याकुबका छोराछोरी जम्मा 33 जना थिए।
गादका छोराहरू सेफोन, हाग्गी, सुनी, यसबोन, एरी, अरोदी र अरेली। आशेरका छोराहरू यिम्ना, यिस्बा, यिस्बी र बरिया, तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्किएल थिए। लाबानले आफ्नी छोरी लेयालाई दिए कि कमारी जिल्पापट्टिका याकुबका छोराछोरी यिनै हुन्। यिनीहरू जम्मा 16 जना थिए। याकुबकी पत्नी राहेलका छोराहरू योसेफ र बिन्यामिन। ओनका पुजारी पोतिफेराकी छोरी आसनत तर्फका मिश्रमा जन्मेका योसेफका छोराहरू मनस्से र इफ्राइम थिए। बिन्यामिनका छोराहरू बेला, बेकर, असबेल, गेरा, नामान, एही, रोस, मुपिम, हुपिम र आर्ज। राहेलबाट जन्मेका याकुबका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 14 जना थिए। दानका छोरा हुसिम। नप्तालीका छोराहरू यहसेल, गुनी, येसेर र सिल्लेम। लाबानले आफ्नी छोरी राहेललाई दिएको कमारी बिल्हाले याकुबबाट जन्माएका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 7 जना थिए। याकुबका साथमा मिश्रमा गएका तिनका बुहारीहरू बाहेक आफ्ना निज सन्तान जम्मा 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकुबका घरका सबै जम्मा 70 जना थिए। गोसेनमा तिनलाई भेट्न आइदेऊन् भनी याकुबले यहुदालाई योसेफ कहाँ खबर दिन आफ्ना अघि पठाए। योसेफले आफ्नो रथ तयार गर्न लगाए र गोसेनसम्म आफ्ना बुबा इस्राएललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनले आफ्ना बुबालाई अँगालो हालेर धेरै बेरसम्म रोए। इस्राएलले योसेफलाई भने, मैले तेरो मुख देखेर त जीवितै रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। योसेफले आफ्ना दाजुभाइहरू र आफ्ना बुबाका परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशका मेरा दाजुभाइहरू र मेरा बुबाका घरानाहरू म कहाँ आएका छन्। उनीहरू सबै गाई बस्तु पाल्ने भएकाले गोठाला हुन्। उनीहरूले आफ्ना सबै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। जब फारोले तपाईहरूलाई बोलाएर तिमीहरूका काम धन्दा के हो भनी सोध्छन्, तब तपाईहरूले भन्नुहोस्, हजुरका दासहरू हामी बाबु छोराहरू हाम्रा बाल्यावस्थादेखि अहिलेसम्म गाई बस्तु पाल्ने हौं। अनि तपाईहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन्। उत्पत्ति अध्याय 47। योसेफका बुबा र दाजुभाइहरू फारो कहाँ हाजिर भएका। तब भित्र गएर योसेफले फारोलाई भने, मेरा बुबा र दाजुभाइहरू उनका भेडा बाख्रा गाई बस्तु र उनीहरूका सबै थोक लिएर कनानबाट आएका छन् र अहिले उनीहरू गोसेन प्रदेशमा छन्। तिनले आफ्ना दाजुहरू मध्येबाट 5 जनालाई लिएर फारो कहाँ हाजिर गराए। फारोले तिनका दाजुभाइहरूलाई सोधे, तिमीहरूको काम धन्दा के हो? उनीहरूले फारोलाई भने, हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौं। उनीहरूले फारोलाई अझै भने, हामी यस देशमा बसोबास गर्न आएका छौं, किनकि कनान देशमा घोर अनिकाल परेको हुनाले हजुरका दासहरूलाई भेडा बाख्रा चराउने ठाउँ भएन। अब बिम्ती छ कि हामी हजुरका दासहरूले गोसेन प्रदेशमा बसोबास गर्ने अनुमति पाऊँ। फारोले योसेफलाई भने, तिम्रा बुबा र तिम्रा दाजुभाइहरू तिमी कहाँ आएछन्। मिश्र देश तिम्रै अघि छ। देशको सबैभन्दा असल ठाउँमा तिम्रा बुबा र तिम्रा दाजुभाइहरूलाई बस्न देऊ। उनीहरूलाई गोसेन प्रदेशमा नै बस्न देऊ। उनीहरू मध्ये कति लायकका मानिसहरू छन् भनी तिमीले थाहा पायौ भने मेरा गाई बस्तुहरू पनि उनीहरूकै जिम्मामा लगाइदेऊ। तब योसेफले आफ्ना बुबा याकुबलाई पनि फारो कहाँ हाजिर गराए। याकुबले फारोलाई आशीर्वाद दिए। फारोले याकुबलाई सोधे, तपाईको उमेर कति भयो? याकुबले भने, मेरो प्रवासी जीवनको उमेर 130 वर्ष भयो। मेरो यस जीवनका वर्षहरू त थोरै र दुःखमय भएका छन् हजुर। मेरा पिता पुर्खाहरूले यस प्रवासको जीवनमा जति दिन उमेर खाएका थिए त्यति त अहिले मेरो पुगेकै छैन।
अनि याकुबले फेरि फारोलाई आशीर्वाद दिए र फारोको उपस्थितिबाट निस्केर गए। तब योसेफले आफ्ना बुबा र दाजुभाइहरूलाई बसोबास गराए र फारोको हुकुम अनुसार तिनले मिस्रमा भएका सबैभन्दा असल ठाउँ अर्थात् रामसेस भन्ने इलाकामा उनीहरूका अधिकारमा जग्गा जमिन दिए। योसेफले आफ्ना बुबा दाजुभाइहरू र आफ्ना बुबाका परिवारका सबैलाई उनीहरूका बालबच्चाको सङ्ख्या अनुसार खानेकुरा दिएर उनीहरूको पालन पोषण गरे। मिस्र देशको निम्ति योसेफको योजना। घोर अनिकालले देश ग्रस्त भएकोले गर्दा देशमा खानेकुरा केही थिएन। अनिकालद्वारा मिस्र र कनान दुवै देश ग्रसित थिए। मिस्र र कनान देशका मानिसहरूले अन्न किनेका सबै रुपैयाँ योसेफले जम्मा गरेर फारोकै महलमा राखे। जब मिस्र र कनानमा भएका मानिसहरूले आफ्ना रुपैयाँ पैसा खर्च गरिसके, तब सबै मिस्रीहरूले आएर योसेफलाई भने, हामीलाई अन्न दिनुहोस्, तपाईका आँखाको सामुन्ने हामी किन मरौँ? हामीसित भएका रुपैयाँ पैसा अब सिद्धिए। योसेफले उनीहरूलाई भने, तिमीहरूका रुपैयाँ पैसा सिद्धिए भने गाई बस्तु ल्याऊ। तिमीहरूका गाई बस्तुको सट्टामा म तिमीहरूलाई अन्न दिउँला। यसकारण तिनीहरूले आफ्ना गाई बस्तुहरू योसेफ कहाँ ल्याए र योसेफले तिनीहरूका घोडा, भेडा, गाई, गधा आदिका सट्टामा तिनीहरूलाई खानेकुरा दिएर तिनीहरूको हेरचाह गरे। त्यस साल गाई बस्तुको सट्टामा तिनले अन्न दिए। त्यो साल बितेपछि अर्को साल आएर तिनीहरूले योसेफलाई भने, हाम्रा रुपैयाँ पैसा सबै सकिएको कुरा त हजुरलाई थाहै छ। गाई बस्तुका बथान पनि सबै हजुरकै भइसकेका छन्। अब हजुरको लागि हामीसँग हाम्रै जीव र जग्गा जमिन बाहेक अरू केही छैन। हामी हजुरका आँखाको सामुन्ने किन नष्ट हुने? हामी र हाम्रा जमिन पनि हामीलाई अन्न दिएर हाम्रा जमिन समेत हामीलाई किन्नुहोस् र हामी आफ्ना जग्गा जमिन समेत फारोका कमरा कमरी हुनेछौँ। हामीलाई बिउ दिनुहोस् र हामी जीवित रहनेछौँ र हाम्रा जग्गा जमिन पनि उजाड हुने छैन। यसरी योसेफले मिस्रका सबै जग्गा जमिन फारोको निम्ति किने। त्यहाँ घोर अनिकाल परेको हुनाले सबै मिस्रीहरूले आफ्ना जग्गा जमिन बेचे। यसरी जग्गा जमिन फारोको भयो। मिस्रको एक छेउदेखि अर्को छेउसम्मका सबै मानिसहरूलाई तिनले कमारा बनाए। तर पुजारीहरूका जग्गा जमिन तिनले किनेनन्, किनभने पुजारीहरूलाई फारोबाट अन्नको हिस्सा तोकिएको थियो र फारोले दिएको हिस्साबाट तिनीहरूले खान्थे। त्यसकारण तिनीहरूले चाहिँ आफ्ना जग्गा जमिन बेच्नु परेन। योसेफले प्रजाहरूलाई भने, हेर, आज मैले फारोको निम्ति तिमीहरूका जग्गा जमिन र तिमीहरूलाई पनि किनेको छु। अब तिमीहरूका निम्ति बिउ यहाँ छ र तिमीहरूले जमिनमा बिउ छ र, तर फसलको बेलामा उब्जनीको 5औं हिस्सा तिमीहरूले फारोलाई टक्र्याउनु पर्छ। 4 हिस्सा चाहिँ खेतीलाई बिउको निम्ति र तिमीहरूका परिवार र तिमीहरूका बालबच्चाले खानको निम्ति तिमीहरूका आफ्नै हुनेछन्। तिनीहरूले भने, हजुरले हाम्रो प्राण बचाइदिनु भएको छ। हजुरको निगाह हामीमाथि रहोस्। हामी फारोका कमारा हुनेछौँ। यसैले मिस्र देशमा जग्गा जमिनको विषयमा योसेफले एउटा ऐन बनाए जो आजसम्म प्रचलित छ कि उब्जनीको 5औं हिस्सा फारोको हुन्छ। पुजारीहरूका जग्गा जमिन मात्र फारोको भएन। अब मिस्रको गोसेनमा इस्राएलीहरूले बसोबास गरे र तिनीहरूले त्यहाँका जग्गा जमिन आफ्नो अधिकारमा लिए। अनि त्यहाँ तिनको फलिफाप भएर सङ्ख्यामा वृद्धि हुँदै गयो। याकुब मिस्रमा 17 वर्ष बाँचे। याकुबको जम्मा उमेर 147 वर्ष भयो। इजरायलको मर्ने बेला आइपुग्दा तिनले आफ्ना छोरा योसेफलाई बोलाएर भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने दया गरी तेरो हात मेरो तिघ्रा मुनि राखेर म प्रति भक्ति देखाउँछु भनी मसँग प्रतिज्ञा गर। तैँले मलाई मिस्र देशमा नगाड, तर जब म मेरा पिता पुर्खाहरूसँग सुति जाउँला तब मलाई मिस्रबाट बोकेर लगी उनीहरूकै चिहानमा गाडिदे। तिनले भने, तपाईँले भन्नु भए बमोजिम म गर्नेछु। फेरि याकुबले भने, मसँग शपथ खा। अनि योसेफले शपथ खाए। तब इजरायल आफ्नो पलङको सिरानमा घोप्टो परे।
उत्पत्ति अध्याय 48। याकुबले मनस्से र इफ्राइमलाई आशीर्वाद दिएका। केही समयपछि हजुरका पिता बिरामी हुनुहुन्छ भनेर कसैले योसेफलाई खबर दियो। यसकारण आफ्ना 2 छोरा मनस्से र इफ्राइमलाई आफ्नो साथमा लिएर तिनी याकुब कहाँ गए। अनि तपाईका छोरा योसेफ तपाईलाई भेट गर्न आएका छन् भन्ने खबर कसैले याकुबलाई सुनायो। तब इस्राएल आफै बल गरेर पलङमा बसे। याकुबले योसेफलाई भने, सर्वशक्तिमान परमेश्वर कनान देशको लुजमा म कहाँ देखा पर्नुभयो र उहाँले मलाई आशीर्वाद दिएर भन्नुभयो, हेर, म तँलाई फल्दो फुल्दो बनाउने छु र संख्यामा तेरो वृद्धि गराउने छु। तबाट म जातिहरूको समूह उत्पन्न गर्नेछु र त पछि तेरा सन्तानलाई यो देश अनन्तसम्म अधिकार गर्न दिनेछु। अब म मिश्रमा आउन अघि मिश्रमा जन्मेका तेरा यी 2 छोराहरू मेरै हुन्। रुबेन र सिमियोन झैं इफ्राइम र मनस्से मेरै हुनेछन्। तिनीहरू भन्दा पछि जन्मेका सन्तानहरू चाहिँ तेरा हुनेछन्। यिनीहरूले हक पाउँदा इफ्राइम र मनस्सेका नाउँमा यिनीहरू बोलाइनेछन्। किनभने म पद्दन आरामबाट आउँदा एप्रातमा पुग्न अझ केही टाढा छँदै कनान देशमा राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेममा जाने बाटोमा मैले तिनलाई गाडे। योसेफका छोराहरूलाई देखेर इस्राएलले भने, यिनीहरू को हुन्? योसेफले आफ्ना बुबालाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएको यी मेरा छोराहरू हुन्। तब इस्राएलले भने, तिनीहरूलाई यहाँ म कहाँ ल्याइदे, म तिनीहरूलाई आशीर्वाद दिनेछु। त्यस बेला उमेरले गर्दा इस्राएलका आँखा धमिला भइसकेका थिए र तिनी राम्ररी देख्न सक्दैनथे। यसकारण योसेफले तिनीहरूलाई तिनको नजिक लगिदिए अनि तिनले तिनीहरूलाई मुहाई खाए, अंगालो हाले। इस्राएलले योसेफलाई भने, मैले त तेरो मुख देख्न पाउला भनी ठानेकै थिइन, तर हेर, मलाई तेरा सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। तब योसेफले तिनीहरूलाई इस्राएलका घोडाबाट हटाए र तिनले भुइँमा घोप्टेर साष्टाङ्ग प्रणाम गरे। योसेफले ती दुवैलाई लिएर इफ्राइमलाई आफ्नो दाहिनेपट्टि र इस्राएलको देब्रेपट्टि र मनस्सेलाई आफ्नो देब्रेपट्टि र इस्राएलको दाहिनेपट्टि पर्ने गरी इस्राएलको नजिक ल्याए। तर इस्राएलले आफ्नो दाहिने हात पसारेर कान्छा इफ्राइमको टाउकोमा राखे र मनस्से जेठा भए पनि यिनैको टाउकोमा इस्राएलले आफ्नो देब्रे हात राखे। तब तिनले योसेफलाई आशीर्वाद दिएर भने, जुन परमेश्वरको सामुन्ने मेरा पिता अब्राहम र इसाक हिँड्थे, जुन परमेश्वरले मेरो जीवनभरि आजसम्म मलाई डोर्याउनु भएको छ, ती स्वर्गदूत जसले मलाई सबै खराबीबाट जोगाउनु भएको छ, उहाँले नै यी बालकहरूलाई आशीर्वाद दिउन्। यिनैमा मेरो नाउँ अमर भइरहोस् र मेरा पिता अब्राहम र इसाकका नाउँ अमर होउन् र पृथ्वीमा यिनीहरू अनगन्ती भई संख्यामा बढुन्। तिनका बुबाले आफ्ना दाहिने हात इफ्राइमको टाउकोमा राखेको देखेर योसेफलाई मन परेन र तिनले इफ्राइमको टाउकोबाट मनस्सेको टाउकोमा राख्न भनी तिनका बुबाको हात हटाउनलाई उठाए। तिनले बुबालाई भने, हे बुबा, यसो होइन, किनकि जेठो चाहिँ यो हो, तपाईको दाहिने हात यसको शिरमाथि राखिदिनुहोस्। तर तिनका बुबाले अस्वीकार गरी भने, मलाई थाहा छ छोरा, मलाई थाहा छ, यसको पनि एउटा वंश हुनेछ र यो पनि ठुलो हुनेछ। त्यसो भए तापनि यसको भाइ चाहिँ यो भन्दा महान हुनेछ र त्यसका सन्तान जातिहरूको एक समूह हुनेछ। इस्राएलले तिनीहरूलाई त्यस दिन यसो भनेर आशीर्वाद दिए, इस्राएलले तेरो नाउँ लिएर यस्तो आशीर्वाद दिनेछ, परमेश्वरले तँलाई इफ्राइम र मनस्से जस्तै बनाउन्। यसरी तिनले मनस्से भन्दा इफ्राइमलाई नै अगाडि राखे। तब इस्राएलले योसेफलाई भने, अब म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूका साथमा हुनुहुनेछ र तिमीहरूलाई फेरि तिमीहरूका पिता पुर्खाको देशमा लैजानुहुनेछ। त्यसबाहेक तेरा दाजुभाइहरू भन्दा त बढी भएकोले मैले तँलाई एउटा पहाडको पाखा दिएको छु, जो मैले आफ्नो तरवार र धनुको बलले एमोरीहरूबाट लिएको थिएँ। उत्पत्ति अध्याय 49। याकुबले आफ्ना 12 छोराहरूलाई आशीर्वाद दिएका। तब याकुबले आफ्ना छोराहरूलाई बोलाएर भने, तिमीहरू यहाँ जम्मा हौ र पछिल्ला दिनहरूमा तिमीहरूमाथि के आइपर्नेछ सो म भनुङ्ला। हे याकुबका छोरा हो, जम्मा भएर सुन, तिमीहरूका बुबा इस्राएलले भनेका सुन। रुबेन, त
त मेरो जेठो छोरो होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख। पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरा बुबाको पलङमा त चढिस र त्यो अशुद्ध पारिस त मेरो ओछ्यानमा चढिस। सिमियोन र लेवी दाजुभाइ हुन्, तिनका तरवार नै उपद्रवका हतियार हुन्। ए मेरो प्राण, तिनीहरूको सभामा नआइज, तिनीहरूको सङ्गतमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन्, तिनीहरूले आफू खुसी गरेर गोरुहरूका ढोर्सना काटेका छन्। तिनीहरूको रिसमाथि श्राप परोस्, किनभने त्यो भयानक छ, र तिनीहरूका क्रोधमाथि, किनकि त्यो निष्ठुर छ। तिनीहरूलाई म याकुबमा छिन्न भिन्न पार्नेछु र इजरायलमा तितर बितर पार्नेछु। ए यहुदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्, तेरो हातले तेरा शत्रुहरूका गर्दन पक्रनेछ, तेरै बुबाका छोराहरू तेरो सामुन्ने निहुरिनेछन्। यहुदा सिंहको डमरू हो, ए मेरो छोरो, शिकारबाट त आएको छस्, त्यो निहुरिन्छ र सिंह झैँ लेटिरहन्छ, सिंहनी झैँ। कसले त्यसलाई उठाउने आँट गर्छ? यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। त्यसको गधालाई दागको बोटमा र गधाको बछेडोलाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछन्। त्यसले आफ्ना लुगाहरू दाग मध्यमा, आफ्नो पोसाक अङ्गुरको रसमा धुनेछन्। त्यसका आँखा दाग मध्यभन्दा गाढा र त्यसका दाँत दुधभन्दा सेता हुनेछन्। जबुलुनको बास समुद्रको किनारमा हुनेछ, जहाजहरूका निम्ति त्यो बन्दरगाह हुनेछ र त्यसको सिमाना सिदोनसम्म हुनेछ। इस्साखार बलियो गधा हो, जो दुई भारीहरूका बीचमा लेटिरहन्छन्। आफ्नो विश्रामको ठाउँ असल रहेछ र त्यसको देश रमाइलो रहेछ भन्ने त्यसले देखेपछि त्यसले भारी बोक्नलाई आफ्नो काँध झुकाउनेछ र बेगारीको काम गर्न मान्नेछ। इजरायलका कुल मध्येको एक भएर दानले आफ्ना मानिसहरूका निम्ति न्याय गर्नेछ। दान चाहिँ बाटोमा भएको एउटा सर्प र गोरेटोमा भएको विषालु साप हुनेछ, जसले घोडाका कुर्कुच्चा डस्छ र त्यसको घोडचढी चाहिँ पछिल्तिर लोड्छ। हे प्रभु, मैले तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु। गादमाथि एक दलले आक्रमण त गर्नेछ, तर त्यसले तिनीहरूलाई उल्टा खेद्दै हमला गर्नेछ। आशेरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछन् र त्यसले राजकीय खाना बाँडिदिनेछ। नप्ताली फुकाइएको मुडुली मृग हो, जसले सुन्दर सुन्दर पाठापाठी बिउँछे। योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनिर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छ। धनुधारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँड चलाए र त्यसको खेदो गरे। तैपनि त्यसको धनु दह्रो नै रह्यो र त्यसका पाखुराहरू फुर्तिलै रहे। याकुबका परम शक्तिशालीको हातद्वारा, ती गोठाला इजरायलको चट्टानद्वारा, अर्थात् तेरा बुबाका परमेश्वर जसले तँलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान जसले तँलाई आशिष दिनुहुन्छ, माथि स्वर्गका आशिषहरू, तल अगाधका आशिषहरू, स्तन र गर्भका आशिषहरू, तेरा बुबाका आशीर्वाद प्राचीन पहाडहरूका आशीर्वाद भन्दा र अनन्त डाँडाहरूका आशिष भन्दा प्रबल छ। ती सबै योसेफको शिरमा हुन्, त्यसका दाजुभाइहरू मध्येका प्रधानको शिरमा। बेन्यामिन त एउटा फराउने ब्वासो हो, बिहान चाहिँ ल्याएको शिकार त्यसले खान्छ र बेलुकी चाहिँ त्यसले लुट बाँड्छ। यी सबै इजरायलका 12 कुल हुन्। आफ्ना बुबाले तिनीहरूलाई आशीर्वाद दिँदै भनेको कुरा यही हो, प्रत्येकलाई तिनले सुहाउँदो आशीर्वाद दिए। याकुबको मृत्यु। तब तिनले तिनीहरूलाई यो आज्ञा दिए, म त मेरा मानिसहरूका मिल्न जान लागेको छु। हित्ती एप्रोनको खेतमा भएको ओडारमा मेरा पिता पुर्खाहरूका साथमा मलाई गाड, अर्थात् कनान देशमा मम्रे नेरको मकपेलाको खेतमा भएको ओडार, जो अब्राहमले हित्ती एप्रोनको हातबाट खेत समेत चिहान बनाउनलाई किनेका थिए। त्यही नै उनीहरूले अब्राहम र तिनकी पत्नी सारालाई गाडेका थिए, र त्यही नै उनीहरूले इसाक र तिनकी पत्नी रेबिकालाई पनि गाडेका थिए। त्यही नै मैले लेयालाई गाडे। त्यो खेत र त्यहाँ भएको ओडार हित्तीहरूको हातबाट किनेको हो।
छोराहरूलाई यो आज्ञा दिइसकेपछि याकुबले आफ्ना खुट्टा ओछ्यानमा पसारेर आफ्नो प्राण त्यागे र आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए। उत्पत्ति अध्याय 50। याकुबलाई गाडेको। योसेफ आफ्ना बुबामाथि घोप्टो परेर रोए र तिनलाई मोय खाए। तब योसेफले आफ्नो सेवामा हुने वैद्यहरूलाई आफ्ना पिताको लासमा सुगन्धित लेप मल्न लगाए। यसकारण ती वैद्यहरूले इस्राएलको लासमा सुगन्धित लेप मले। यसको निम्ति 40 दिन लागेको थियो, किनकि सुगन्धित लेप लाउन यति नै दिन लाग्थ्यो। तिनको निम्ति मिश्रीहरूले पनि 70 दिन शोक मनाए। तिनको निम्ति शोक मनाउने दिन बितेपछि योसेफले फारोका भारदारहरूसँग यसरी कुरा गरे, यदि तिम्रो निगाह ममाथि छ भने कृपा गरी यो मेरो कुरा फारो कहाँ लगिदेऊ। मेरो बुबाले मलाई यसो भनेर शपथ खान लाउनु भयो, म मर्न लागेको छु, कनान देशमा म आफैले खनेर बनाएको मेरो च्यानमा मलाई गाड्नु। यस कारण कृपा गरी गएर मेरो बुबालाई त्यही गाडेर फर्की आउन पाऊ। फारोले जवाफ दिए, तिमीलाई उनले शपथ खान लाए बमोजिम गएर तिम्रा बुबालाई गाड। यसैले आफ्ना बुबालाई गाड्न योसेफ गए। तिनका साथमा फारोका सारा अधिकारीहरू, उनका भारदारहरू र मिश्रका सबै मुख्य मानिसहरू, साथै योसेफका परिवारका सबै र तिनका दाजुभाइहरू र तिनका बुबाका परिवारका सबै गए। केवल तिनीहरूका बाल बच्चा, तिनीहरूका बगाल र बथानहरू गोसेन प्रदेशमा नै छोडिएर रहे। तिनका साथमा रथहरू र घोडचढीहरू पनि गए। त्यो एउटा ठुलो मलामीको समूह थियो। जब तिनीहरू यर्दन नेरको आतातको खलामा आइपुगे, तब तिनीहरूले साह्रै अफसोस गरेर रुवाबासी गरे। अनि त्यहाँ योसेफले 7 दिनसम्म आफ्ना बुबाको निम्ति बिलाप गरे। त्यस देशका बासिन्दा कनानीहरूले आदातको खलामा गरेको बिलाप देखेर भने, यो त मिश्रीहरूको ठुलो बिलाप रहेछ। यसकारण यर्दनेरको त्यस ठाउँको नाउँ हाबिल मिश्रइम राखियो। त्यो यर्दन पारिपट्टि छ। यसरी याकुबले तिनीहरूलाई आज्ञा गरे बमोजिम छोराहरूले गरे। तिनका छोराहरूले तिनलाई कनानसम्मै पुर्याएर हित्ती एप्रोनसँग खेत समेत अब्रामले चिहान बनाउनलाई किनेको ओडार अर्थात् मम्रे नेरको मकपेलाको खेतमा भएको ओडारमा तिनलाई गाडे। आफ्ना बुबालाई गाडिसकेपछि आफ्ना दाजुभाइहरू र आफ्ना बुबालाई गाड्न तिनीसँग गएका सबैका साथमा योसेफ मिश्रमा फर्के। बुबाको मृत्यु भएको देखेर योसेफका दाजुभाइहरूले आपसमा भने, सायद अब योसेफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेका सबै खराबीको बदला लिनेछ। यसै कारण उनीहरूले यसो भनेर योसेफ कहाँ खबर पठाए, मर्नुभन्दा अघि तपाईका बुबाले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग खराबी गरेकामा तिम्रा दाजुहरूका अपराध क्षमा गर। अब बिम्ती छ, कृपा गरी तपाईका बुबाका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। उनीहरूले यस्तो कुरा सुनेपछि योसेफ रोए। तिनका दाजुहरू पनि आएर तिनका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईका दास हौं। तर योसेफले उनीहरूलाई भने, नडराओ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहुन्। यसकारण नडराओ, तिमीहरूलाई तिमीहरूका बाल बच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। योसेफको मृत्यु। योसेफ र तिनका बुबाका परिवारहरू मिश्रमै बसे र योसेफ 110 वर्षसम्म बाँचे। योसेफले इफ्राइमको पनातीसम्म पनि देखे। मनस्सेका छोरा माकिरका भर्खर जन्मेका बालबच्चा पनि योसेफकै घुँडामा राखिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम, इसाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा यस देशबाट तिमीहरूलाई फर्काइ लैजानुहुनेछ। अनि योसेफले इजरायलका सन्तानलाई शपथ खान लाएर भने, परमेश्वरले तिमीहरूको हेरविचार गर्नुहुनेछ र त्यो बेला तिमीहरूले मेरो अस्थिहरू यहाँबाट लैजानु। यसरी योसेफ 110 वर्षको भएर मरे र उनीहरूले तिनको लास सुगन्धित लेप मलेर बाकसमा हालेर मिश्रमा नै राखे।